सो आज हामी न्यूमेरिकल गर्छौं। सो न्यूमेरिकल चाहिँ मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डको हो है। सो अब म थोरै एउटा कुरा चाहिँ रिभाइज गराउँछु है। ल मानौ कुनै एउटा इलेक्ट्रोन कहाँ छ, एउटा इलेक्ट्रोन हेरेर म्याग्नेटिक फिल्डमा मुभ गरिरहेको छ v भेलोसिटीले है। एउटा इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा v भेलोसिटीले मुभ गरेको छ र के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड के छ, इनवर्ड छ है, भित्रपट्टि। हेर त मोसन अफ इलेक्ट्रोन बुढी अम्लाले यतातिर दियो, म्याग्नेटिक फिल्ड भित्र सिधा चोर अम्लाले दियो भने फोर्स कता लाग्छ हेर त, फोर्स यता फिल गर्छ। राइट ह्यान्ड थम्ब रुलको कमाल हो त्यो, हाम्रो अगाडिको च्याप्टरमा अगाडिको लेक्चरमा गएर हेर्दा हुन्छ हेर है। फोर्स कता लाग्यो हेर त, यी फोर्स यसरी माथि लाग्दो रहेछ, यी फोर्स यसरी माथि लाग्दो रहेछ। अब के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन भयो भने यसले फोर्स एक्सपिरियन्स गर्छ। यो फोर्स एक्सपिरियन्स गरे पछाडि यो म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्यो, यो फोर्सले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसको डिरेक्सन पनि चेन्ज गराउँछ अरे है। इलेक्ट्रोनको जुन डिरेक्सनतिर मोसन भएको थियो त्यो मोसनको डिरेक्सनबाट चाहिँ के हुन्छ, यो भड्किन्छ है। यो फोर्सको कारणले गर्दा भड्किन्छ र यसले के हुन्छ, फाइनली इलेक्ट्रोनले के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा यसरी सर्कुलर पाथ बनाउँछ है। इलेक्ट्रोन चाहिँ सर्कुलर पाथ वरिपरि घुम्छ ड्यू टु द म्याग्नेटिक फिल्डको इफेक्टको कारणले गर्दाखेरि। अब यो घुम्दाखेरि के हुन्छ, यो एउटा सर्कलमा घुम्दाखेरि एउटा सर्कलको रेडियस त हुन्छ। सो यो रेडियसतिर के हुन्छ भन्दाखेरि सेन्ट्रिपेटल फोर्स चाहिँ के हुन्छ, सेन्टरतिर एट्र्याक्ट भएको हुन्छ है। सेन्ट्रिपेटल फोर्स सेन्टरतिर के हुन्छ, एट्र्याक्ट हुन्छ। यो सेन्ट्रिपेटल फोर्स दिने चाहिँ फोर्स भनेको चाहिँ म्याग्नेटिक फोर्सको कारणले गर्दा हो। सो यति कुरा मैले रिभाइज गरेँ। अब न्यूमेरिकल गरौँ, एकदम चाँडै बन्छ, न्यूमेरिकल सजिलो पनि छ। यति कुरा बुझेपछि न्यूमेरिकल सक्यो। ल अब के दिएको छ हेरौँ है त। द इलेक्ट्रोन मुभिङ विथ द स्पिड अफ, हेर त इलेक्ट्रोनको भेलोसिटी गिभन देखौँ त ल। इलेक्ट्रोनको भेलोसिटी हेर त कति छ, 10⁻⁷ मिटर पर सेकेन्ड दिएको छ। इज पास इन म्याग्नेटिक फिल्ड, हेर त इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा गयो। म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी 0.1 टेस्ला है। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको 0.1 टेस्ला है। नर्मल्ली हेर त यो भेलोसिटी र म्याग्नेटिक फिल्डको डिरेक्सन के छ, परपेन्डिकुलर छ है। मैले अघि भने नि हेर त इलेक्ट्रोनको मोसन यता छ र के छ, म्याग्नेटिक फिल्ड भित्र छ भने हेर त जोड्दा हेर त यहाँ 90 डिग्री भयो नि। सो नर्मली छिरेको भनेको त्यो भनेको हो। सो यो नर्मली भयो है। व्हाट इज द रेडियस अफ द पाथ अफ द इलेक्ट्रोन इनसाइड द फिल्ड, यो फिल्ड भित्र, यो म्याग्नेटिक फिल्ड भित्र यो इलेक्ट्रोनले बनाएको सर्कुलर पाथको रेडियस कति हो भनेको छ। अनि हामीले हेर त अर्को कुरा के दिएको छ, यो पहिलोमा यो सोध्या है, हाम्रो दोस्रोमा के सोध्या भन्दाखेरि द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डबल रे। अब हेर त म्याग्नेटिक फिल्ड विड्यास भनेको 2b बनाउने रे है। व्हाट इज द रेडियस अफ द न्यू अर्बिट भनेको छ। यो रेडियस भनेको नयाँ रेडियस हो नि त, पहिलाको रेडियस जत्रै कहाँ हुन्छ त नि, जब म्याग्नेटिक फिल्ड हामीले चेन्ज गर्यो भने। जब म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ अब रेडियस पनि त नयाँ बन्छ। यही रेडियसमा कहाँ कायम हुन्छ त नि, यही रेडियस कायम हुँदैन, बिकज म्याग्नेटिक फिल्ड इज चेन्ज। अब हुने नयाँ म्याग्नेटिक फिल्ड विड्यास भनेको के हुन्छ, पहिला जति थियो नि, पहिला जति म्याग्नेटिक फिल्ड थियो त्यसको के छ, के गर्ने, डबल बनाउने। यहाँ बी थियो भने अब के हुन्छ, नयाँ फिल्डमा के हुन्छ, यहाँ बी थियो भने के हुन्छ, नयाँ फिल्डमा 2b हुन्छ है। उसले भनेको यहाँ बी थियो भने नयाँ फिल्डमा 2b हुन्छ अरे हैन। यति बेला चाहिँ के हुन्छ भन्दाखेरि रेडियस अथवा यो रेडियस कति हो भनेर सोधेको छ। नयाँ फिल्डमा हुने नयाँ फिल्ड है, नयाँ म्याग्नेटिक फिल्ड विड्यास र नयाँ रेडियस r' हो। विड्यास र r' यो चाहिँ सेकेन्डमा सोधेको छ है। यो r' चाहिँ सेकेन्डमा सोधेको छ है, सरी पहिलोमा चाहिँ रेडियस सोधेको छ। ल अब हेरौँ त, हामीलाई डाइरेक्ट फर्मुला छ है। डाइरेक्ट फर्मुला छ r = mv/ev। यो डाइरेक्ट फर्मुला छ। डाइरेक्ट फर्मुला आउँछ भने डाइरेक्ट फर्मुलाबाट गर्दा हुन्छ। यदि आएन भने के हुन्छ, थ्योरी सम्झिनु पर्यो। हेर त यो सर्कुलर पाथमा इलेक्ट्रोन मुभ गर्नुको कारण के हो त भन्दाखेरि यो फोर्सको इफेक्ट के पर्यो, फोर्सको इफेक्ट चाहिँ के पर्यो, इलेक्ट्रोनमा पर्यो है। फोर्सले इलेक्ट्रोनलाई आफूतिर तान्न खोज्यो के, यो फोर्सले हेर त आफूतिर तान्यो, सबैले आफूतिर तान्यो है। राइट ह्यान्ड थम्ब रुलबाट चाहिँ आफूतिर तानेर के बनायो भन्दाखेरि इलेक्ट्रोनलाई सर्कलमा घुम्न बाध्य बनायो, ह्याभिङ रेडियस r। त्यो कारणले गर्दाखेरि के हुन्छ, यो सर्कल के कारणले बन्छ भन्दाखेरि म्याग्नेटिक फोर्सको कारणले गर्छ। हेर त अब म्याग्नेटिक फोर्सको कारणले गर्दा सर्कल बनेको। अब सर्कलमा इलेक्ट्रोन मुभ गर्छ भने सेन्टरतिर के लाग्छ, सेन्ट्रिपेटल फोर्स लाग्छ। म्याग्नेटिक फोर्सको कारणले गर्दाखेरि के छ, सर्कल बनेको हो। त्यही भएर सेन्ट्रिपेटल फोर्स यहाँ
सेन्टिपिटल फोर्स भनेको म्याग्नेटिक फोर्सले दिन्छ है। म्याग्नेटिक फोर्सले कारणले गर्दा सेन्टिपिटल फोर्स बनेको, त्यही भएर यिनीहरूलाई बराबर गर्न पाइन्छ। हेर त म्याग्नेटिक फोर्स मेरो लेक्चर अगाडिको लेक्चरमा गएर हेर्ने हो भने BeV होला है। सेन्टिपिटल फोर्स भनेको के छ mv²/r हुन्छ है। यो एउटा v काट्नु त, एउटा v काट्नु त। अब त्यहाँबाट हेर त के आउँछ, त्यहाँ हेरौँ त के आउँछ। सो BE भयो mv/r भयो है। हामीलाई खोजेको के छ क्वेसनमा, रेडियस निकाल्नु भनेको छ। अब रेडियस त आइहाल्यो हाम्रो है, mv/ev। अब रेडियस भनेको हेर त मास हामीलाई थाहा छैन, मास थाहा नभएपछि हामीलाई के दिएको छ हेर त E/m पनि दिएको छ नि त। हेर त E/m को भ्यालु दिएछ 1.8 × 10⁻11 कुलम पर केजी। हामीलाई मास दिएको छैन, एकमुष्ट E/m को भ्यालु दिएछ। त्यो भनेको के हो, स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोनको लागि हो है, स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोनको लागि हो। अब हेर त यो अब E/m बनाउँ कि यसलाई है, माथि v मात्रै राखौँ। अब यो m तल जाँदाखेरि त E को तल जान्छ नि त, यसरी b आउँछ। ल अब v भनेको कति छ, अब हेर त भ्यालु राख त आइहाल्छ एन्सर। अब E/m को भ्यालु पनि दिएको छ 1.8 × 10⁻11 इन्टु म्याग्नेटिक फिल्ड। हेर त कति दिएको छ 0.1 टेस्ला रे। 0.1 टेस्लाको म्याग्नेटिक फिल्ड छ भने यहाँ हेर त रेडियस डट यो मिटरमा, रेडियस डट अनि यो मिटरमा आइपुग्छ है, मिटरमा आइपुग्छ। सो यो पहिलो क्वेसनको सल्भ भयो। अब दोस्रो क्वेसनले के सोधेको छ, अब हामीले म्याग्नेटिक फिल्ड यसरी चेन्ज गर्ने, जस्ट कि यदि म्याग्नेटिक फिल्ड यसरी चेन्ज गर्ने जसरी कि पहिलाको म्याग्नेटिक फिल्डको दोब्बर होस् है, पहिलाको म्याग्नेटिक फिल्डको डबल होस् रे। अबको म्याग्नेटिक फिल्ड त्यस्तो म्याग्नेटिक फिल्ड जुन चाहिँ पहिला जति म्याग्नेटिक फिल्ड थियो नि त्यसको डबल रे। हेर नयाँ म्याग्नेटिक फिल्ड B' भनेको पहिलाको म्याग्नेटिक फिल्ड अनि 2 टाइम्स है, यो भयो। अनि यति बेलाको रेडियस चाहिँ के हुन्छ भनेर चाहिँ यो रेडियस सोधेको छ है, यो रेडियस सोधेको छ। अब यस्तो हो भने अब सेकेन्ड है, हाम्रो सेकेन्ड सुरु भयो। अघि हामीले यहाँ चाहिँ फर्स्टबाट सुरु गऱ्यौँ है, यहाँबाट गरे नि हुन्छ नभए है। हामीलाई डाइरेक्ट आउँछ भने डाइरेक्टको फर्मुला पनि आउँदैन भने यहाँ फर्मुला डिराइभ गर्ने, यसलाई इक्वेसन 1 मानौँ है। अहिले इक्वेसन 1 मानिराखौँ। फर्मुला यसरी डिराइभ गर्ने, डाइरेक्ट आउँछ भने डाइरेक्ट लगाउने, डाइरेक्ट आउँदैन भने यस्तो गर्ने, फर्मुला निकालेपछि फर्मुला निकालेपछि भ्यालु पुट गर्ने। अब सेकेन्डमा के छ भन्दाखेरि रेडियस सोधेको छ। हेर त रेडियसको फर्मुला त हामीलाई थाहा छ नि त डाइरेक्ट, अब त है अगाडिको थाहा थिएन, अहिले त थाहा भइसक्यो रेडियस। अब रेडियसको फर्मुला त यो म्याग्नेटिक फिल्डमा त त्यही हुन्छ सधैँ, मात्र भ्यालु चेन्ज भएको हो नि। सो आर भनेको अब यो त पुरानो आर भयो, हामीलाई सोधेको छ नयाँ आर है, r'। अब नयाँ रेडियस चाहिँ कस्तो होला त नि, म्याग्नेटिक फिल्डलाई 2b बनाउँदाखेरि, म्याग्नेटिक फिल्डलाई 2b बनाउँदाखेरि मास त त्यही मास हो, इलेक्ट्रोनको मास त कहिले चेन्ज हुँदैन नि त। मास अब भेलोसिटी हेर, इलेक्ट्रोनको भेलोसिटी पनि कन्स्ट्यान्ट छ त्यो फिल्डमा है। अब हेर त E इलेक्ट्रोनको चार्ज कहिले फरक पर्छ, पर्दैन। र B भनेको हेर त, अब B को ठाउँमा के राख्नु पर्यो, म्याग्नेटिक फिल्ड चेन्ज गरे हो नि त। म्याग्नेटिक फिल्ड चेन्ज भएको कारणले गर्दाखेरि r चेन्ज भएको हो। हेर त म्याग्नेटिक फिल्ड चेन्ज भएको कारणले गर्दाखेरि r पनि चेन्ज भएको हो नि त, त्यही भएर म्याग्नेटिक फिल्डलाई चेन्ज गराएको छ उले। हेर म्याग्नेटिक फिल्डको ठाउँमा कति राख्नु पर्यो, अब 2b राख्नु पर्यो। r' निकाल्नु पर्ने छ, mv त छँदैछ E। अब म्याग्नेटिक फिल्ड B' भनेको के हुन्छ, पहिलाको म्याग्नेटिक फिल्डको तुलनामा डबल राख्ने भनेको छ। यसलाई इक्वेसन 2 गरौँ, यसलाई इक्वेसन 2 गरौँ। अब यसलाई इक्वेसन 2 गरिसके पछाडि अब हेर त डिभाइडिङ 1/2 है, 1/2, 1 लाई 2 ले डिभाइड गर्ने, अथवा 2/1 गरौँ न ल, 2/1 डिभाइडिङ 2/1। ल 2 लाई 1 ले डिभाइड गर त, माथि r' राख, बाहिर r राख। अनि त्यहाँ के छ हेर त, r' को ठाउँमा r' भने माथि हो नि त, mv/2ev हो है। अनि यो के हुन्छ हेर त, माथि के छ mv/ev। r को भ्यालु मैले यहाँबाट लेखेको, हेर त r भनेको mv/ev, r' भनेको के छ हेर त, r' भनेको के छ है, यहाँ mv/e2b यसरी राखेको है। अब r'/r भनेको के भयो भन्दा हेर त, माथिको m माथिको b काट्यो। अब यो सबै तलको नि, यो पनि तलको b काट्यो, तलको e तलको b पनि काट्यो। अब के बाँकी रह्यो भन्दाखेरि 1/2 मात्रै बाँकी रह्यो। हेर त 1/2 बाँकी रह्यो। सो r' इक्वल्स टु के भयो, r/2 भयो। हेर त क्वेसनको अनुसार के छ भन्दाखेरि यदि
अब बन्ने म्याग्नेटिक फिल्ड भनेको सुरुमा भएको म्याग्नेटिक फिल्डको 2 टाइम्स गर्ने हो भने नयाँ रेडियस के हुन्छ भन्दाखेरि पुरानो रेडियसको आधा हुँदो रहेछ। अब त रेडियस घट्ने रहेछ है। अब इलेक्ट्रोन के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड ट्वाइस बनाउने भने के हुन्छ भन्दाखेरि इलेक्ट्रोन अब सानो रेडियस भएको सर्कलमा मुभ गर्छ है। सानो रेडियस भएको सर्कलमा मुभ गर्छ किनभने रेडियस पहिलाको भन्दा हाफ भएको छ, आधा भएको छ। ल है, यति भएपछि हाम्रो यो न्युमेरिकल सल्भ भयो। हेर त सजिलो छ, फर्मुला युज गरेपछि ट्याक्क मिलिहाल्छ। अलिकति कन्सेप्टहरु कुराहरु छ, कन्सेप्टहरु आफूले बटुल्ने हो, प्र्याक्टिस गर्दै जाँदा हुन्छ। सो अर्को कुरा के छ भन्दाखेरि हेर त यहाँ स्पेसिफिक चार्ज अफ अ पार्टिकल। अघि के दिएको थियो हेर त, E/m भनेको, यो E/m भनेको इफ स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोनको लागि हो। हेर त ई छ नि, ई भनेको इलेक्ट्रोनको लागि हो के। तर यहाँ के भनेको छ भन्दाखेरि स्पेसिफिक चार्ज अफ ए पार्टिकल। पार्टिकल भनेको इलेक्ट्रोन पनि भने हैन, पोजिटिभ चार्ज वालाको भने हैन, प्रोटोनको पनि भने हैन, पोजिट्रोनको पनि भने हैन, पार्टिकल भनेको छ। पार्टिकल भनेपछि के राख्नु पर्यो भन्दाखेरि Q/m राखौँ के, हामीलाई चार्ज Q राख्नुपर्छ है। इलेक्ट्रोनको ठ्याक्कै आइडेन्टिफाई एकदमै इलेक्ट्रोन भनेको एकदम स्पेसिफाइड भएर दिएको थियो। तर यहाँ चाहिँ के छ, स्पेसिफाइड भएन, पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो भनेन। तर के हो, पार्टिकलको चार्ज भएको पार्टिकल चाहिँ हो। यो नेगेटिभली चार्ज भएको पार्टिकल पनि हुनसक्छ, इलेक्ट्रोन पनि हुनसक्छ, प्रोटोन पनि हुनसक्छ। तर के हो चाहिँ भनेको छैन है क्वेसनमा, त्यही भएर Q/m राखेको। हेर Q/m भनेको 4.4 × 10⁷ कुलम पर केजी हामीलाई दिएको छ। इट इज मुभिङ इन अ सर्कुलर अर्बिट। हेर जब सर्कुलर अर्बिटमा मुभ गर्यो नि इलेक्ट्रोन, अब अगाडिको केस, जब इलेक्ट्रोन सर्कुलर अर्बिटमा मुभ गरेपछि यी अगाडिको केस त्यही हो है। विथ द भेलोसिटी, भेलोसिटी पनि दिएको छ, भेलोसिटी पनि दिएको छ कति 3.52 × 10⁵। हेर त मिटर सेकेन्डको माथि -1 छ नि, त्यो भनेको मिटर पर सेकेन्ड हो इन अ म्याग्नेटिक फ्लक्स डेन्सिटी है। म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन मुभ गर्यो रे सर्कुलर अर्बिटमा, जसको म्याग्नेटिक फिल्डको भ्यालु कति छ हेर त 0.4 टेस्ला छ रे है। अनि इलेक्ट्रोन कति भेलोसिटी मुभ गरेछ, यति भेलोसिटीले मुभ गरेछ रे। फाइन्ड द रेडियस अफ दिस अर्बिट। हेर त रेडियसको लागि त के छ र, अब फर्मुला हेर त, रेडियसको लागि त के छ, यो त झाडे क्वेसन भयो। R = mv/ev फर इलेक्ट्रोनको लागि, यो फर इलेक्ट्रोनको लागि हो। तर यहाँ के भनेको छ, चार्ज पार्टिकलको लागि, त्यही भएर Q राख्नु पर्यो है। यो चार्ज पार्टिकलको लागि हामीले इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड हुँदाखेरि के गरेका थियौँ, R = mv/ev राखेका थियौँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि चार्ज पार्टिकल भनेको छ, त्यो पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो केही भनेको छैन, इलेक्ट्रोन हो कि प्रोटोन हो कि अरू के हो केही पनि भनेको छैन। त्यही भएर के गरौँ, अल्फा पार्टिकल हो कि के हो केही पनि भनेको छैन है। सो mv/qv है। अब इलेक्ट्रोन नभएपछि अब चार्ज Qv, चार्ज भनेको छ, चार्ज भएपछि Qv है। अब यति भइसके पछाडि R = हेर त, अब हामीलाई m भनेको छुट्टै दिएको छैन के, Q/m दिएको छ, स्पेसिफिक चार्ज अफ पार्टिकल दिएको छ। त्यही भएर m लाई तल लानु पर्यो है। पहिला सुरुमा सबभन्दा पहिला सुरुमा m लाई तल लानु पर्यो, Q/m गराउनु पर्यो है। अनि यहाँ तल त b छँदैछ। अब हेर त भेलोसिटी दिएको छ, भेलोसिटीको भ्यालु हाल 3.52 × 10⁵ है, 10⁵। अनि तल राख Q/m को भ्यालु राख 4.4 × 10⁷ है, 10⁷। अनि हेर त यो भनेको b म्याग्नेटिक फिल्ड भनेको कति छ हेर त 0.4 है, 0.4। ल यति भनेको छ है। सो अब रेडियस भनेको कति आउँछ हेर त, सबै कुरा छ, क्याल्कुलेट गर। अनि यहाँ के हुन्छ, रेडियस मिटरमा आउँछ। सो यति भएपछि के हुन्छ, मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डको न्युमेरिकल लगभग सकिन्छ है। यो ओल्ड इज गोल्डबाट गराएको 75 र 69 क्वेसन। सो एनी अरू क्वेसन छ भने, आफूले नआएको क्वेसनहरु छ भने कमेन्ट बक्समा गएर चाहिँ हैन राखिदिँदा हुन्छ, म त्यो सल्भ गरेर चाहिँ हालिदिन्छु। सो त्यस्तो क्वेसन छ भने हालिदिँदा हुन्छ हैन। अब आज चाहिँ 2टा क्वेसन गरियो। सो थ्यांक यू क्लास।